साथीहरु, स्वागत छ तपाईलाई मेरो च्यानलमा। र आज म तपाईलाई भिडियो एडिटिङ सम्बन्धी सम्पूर्ण ट्युटोरियल लिएर उपस्थित भइसकेको छु। यो भिडियो तपाईलाई मेरो च्यानलमा एकदमै आतुर थियो होला, खाँचो थियो होला। मैले धेरै दिनदेखि बनाउने कोसिस गरिरहेको थिएँ तर सकिरहेको थिएन। र आज भने म तपाईलाई फाइनली कसरी भिडियो एडिटिङ गर्न सकिन्छ त तपाई यो भिडियो हेरिसकेपछि एउटा प्रोफेसनल खालको एडिटर पनि बन्न सक्नुहुन्छ। तपाईले यदि राम्रोसँग लगन गरेर सिक्नुभयो भने राम्रो भिडियो एडिटिङ गर्न सक्नुहुन्छ र तपाईले त्यो भिडियो विभिन्न सोशल मिडियाहरुमा अपलोड गरेर तपाईले महिनाको लाखौं रुपैयाँसम्म कमाउन सक्नुहुनेछ। त्यसैले यो भिडियो तपाईले स्किप नगरी पुरा हेर्नुपर्ने हुन्छ। यदि तपाई स्किप गरेर हेर्नु भयो भनेपछि तपाईले पुरा ट्युटोरियल जान्न सक्नुहुन्न, सिक्न सक्नुहुन्न र त्यही भएर ध्यान यताउता भट्किन्छ। त्यसैले तपाईले सम्पूर्ण ध्यान एक केन्द्रित गराएर राम्रोसँग सिक्नुस् र तपाई एउटा प्रोफेसनल एडिटर बन्नुस्। ल अब धेरै कुरा नचपाएर धेरै कुरा नगरेर म तपाईलाई डाइरेक्टली मोबाइलको स्क्रिनतर्फ लगेर गए। म तपाईलाई फ्लिप स्क्रिनतर्फ लगेर गए। अलि ठुलो देखिन्छ, त्यसमा तपाईले अक्षरहरू प्रष्ट देख्नुहुन्छ र त्यहाँबाट तपाईले राम्रोसँग अझ राम्रोसँग लगन गरेर सिक्नुभयो भने राम्रोसँग सिक्नुहुने छ भन्ने आशा राखेको छु। अब भने म तपाईलाई डाइरेक्टली मोबाइलको स्क्रिनमा लगेर गए। मोबाइलको स्क्रिनमा लग्नुभन्दा पहिला चाहिँ तपाई यदि मेरो च्यानलमा कृपया नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र नजिकैको बेल आइकनको अल नोटिफिकेसन अन गरी भिडियोलाई लाइक गर्न नबिर्सिनुहोस्। ल त साथीहरु, सुरु गरौँ आजको भिडियो। सो हेर्न सक्नुहुन्छ साथीहरु, म तपाईलाई भिएन प्रो यसमा डाइरेक्टली लगेर जान चाहे। स्क्रिनमा आइसकेपछि र भिएन प्रो यसमा म लाग्न बित्तिकै तपाईलाई बताउन चाहे। सबैभन्दा माथि सेटिङको अप्सनमा तपाईले परफर्मेन्स सेटिङमा गइसकेपछि आफ्नो अनुसार सेटिङ गर्न सक्नुहुन्छ र म यसलाई छेडछाड केही पनि गर्न चाहेन। तपाईले पनि नगर्दै राम्रो। यसलाई चाहिँ तलपट्टि तीनवटा लेयर रहेको छ। यसमा चाहिँ तपाईले भिएनको प्रो उलाई लग्नु भयो भनेपछि तपाईलाई वर्षको $20 $21 जति पर्छ र मन्थली $4 जति पर्छ। यसबाट तपाईले कमालको भिडियो एडिटिङ गर्न सक्नुहुन्छ यदि प्रो लग्नु भयो भने। मलाई लाग्छ जहाँसम्म प्रो नलग्दै राम्रो हुन्छ। प्रो नलगेर पनि यसबाट तपाईले कमालको भिडियो एडिटिङ गर्न सक्नुहुन्छ। यसबाट तपाईले सिम्पली यो हरियो लेयरमा जानुस्, प्लसको आइकनमा जानुस्। प्लसको आइकनमा गइसकेपछि तपाईलाई यहाँ विभिन्न अप्सन देखाउँछ। तपाईलाई टेम्प्लेट्स देखाउँछ, त्यसपछि ओभरले, अनि त्यसपछि सर्ट प्रोजेक्टहरु पहिलाको सम्पूर्ण देखाउँछ। यसमा चाहिँ ट्युटोरियल्स पनि यहाँबाट तपाईले कसरी हो भनेर सिक्न सक्नुहुन्छ। र यो तपाईलाई यदि डाउनलोड गर्न कहाँबाट हो भनेर जान्नु भएको छैन भनेपछि तपाईले एप स्टोर, एप्पल वालाले एप स्टोरमा र उसले चाहिँ गुगल प्ले स्टोरमा एन्ड्रोइड प्रयोगकर्ताले गुगल प्ले स्टोरबाट सजिलै डाउनलोड गर्न सक्नुहुन्छ। र न्यू प्रोजेक्टमा गए। न्यू प्रोजेक्टमा गएर मैले कुनै एउटा भिडियोलाई सिलेक्ट गरेँ। यो भिडियो सिलेक्ट गरेँ मैले चाहिँ। र सिलेक्ट गर्न बित्तिकै यहाँपट्टि तलपट्टिको यो एरोमा क्लिक गरेँ। एरोमा क्लिक गर्न बित्तिकै मेरो यो टेम्प्लेटमा आउँछ साथीहरु। र यहाँ आइसकेपछि तपाईले विभिन्न तरिकाले एडिट गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ अब टाइमलाइनमा आइसकेको छ मेरो भिडियो चाहिँ। सबैभन्दा माथि सबैभन्दा माथि तपाईले ओरिजिनल यहाँ तपाईले भिडियोको साइज अनुसार गर्न सक्नुहुन्छ। तपाईले यहाँ राउन्डमा पनि गर्न सक्नुहुन्छ। तपाईले यो युट्युबको 0.9 र अनि त्यसपछि उसको मात्रै काम लाग्छ। यसमा विभिन्न इन्स्टाग्रामको रिलको लागि छ, या फेसबुकको लागि छ, सम्पूर्णको लागि छ। तपाईले यसमा चेकआउट गर्न सक्नुहुन्छ। म चाहिँ अहिले युट्युबको लागि हो, त्यसैले युट्युबको 0.9 रेसियो गरे। त्यसपछि अनि तपाईलाई यहाँ तलपट्टिको यहाँ एउटा लाइन छ, यहाँ त देखिरहनु भएको होला, मैले स्क्रल गरिरहेको छु। यो लाइनमा सबैभन्दा पहिला यहाँ टेम्प्लेटहरु छ। तपाईले टेम्प्लेट एड गर्न सक्नुहुन्छ। यो टेम्प्लेट अनुसारको भिडियोहरु तपाईले यसमा क्रिएट गर्न सक्नुहुन्छ र आफ्नो माई टेम्प्लेट्स पनि क्रिएट गर्न सक्नुहुन्छ। र कुनै टेम्प्लेट मन परेको छ भनेपछि तपाईले गुगलबाट डाउनलोड पनि गर्न सक्नुहुन्छ। यो त भयो टेम्प्लेटको कुरा। त्यसैगरी यसबाट तपाईले अर्को फिल्टर्सहरु पनि गर्न सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ। यसबाट तपाईले कमालको भिडियोहरु गर्न सक्नुहुन्छ, निकाल्न सक्नुहुन्छ। फिल्टर्सबाट तपाईले कमालको भिडियोहरु निकाल्न सक्नुहुन्छ। जस्तै यो कलर भयो, यो विभिन्न कलरहरु रहेको छ। यहाँ चाहिँ मैले एउटा कुनै सिलेक्ट गर्दिए। त्यसैगरी स्पिडलाई एडजस्ट गर्न सक्नुहुन्छ। तपाईले चाहिँ यहाँबाट तल माथि गर्न सक्नुहुन्छ। र यसरी यहाँ एप्सको लागि पनि दिएको छ। तपाईले म्यानेज पनि गर्न सक्नुहुन्छ। यहाँ विभिन्न दिएको छ, तपाईले चाहे अनुसारको गर्न सक्नुहुन्छ यसरी चाहिँ। र
यसलाई मैले अहिले कुनै छेडछाड गर्न चाहेन। त्यसै गरी सिम्पल्ली तपाईँले कसरी जोड्ने, कट गर्ने भन्ने कुरालाई चाहिँ यहाँबाट गर्न सक्नुहुन्छ। स्प्लिट गर्न सक्नुहुन्छ। स्प्लिट गर्न बित्तिकै हेर्न सक्नुहुन्छ यो भिडियो स्प्लिट भइसकेको छ, कट भइसकेको छ। यदि स्प्लिट भएर यतातिरको कुनै पार्ट तपाईँले डिलिट गर्न पनि हुन्छ। यसमा क्लिक गरेर तपाईँले डाइरेक्टली डिलिट पनि गर्न सक्नुहुन्छ। र त्यही पार्ट यदि डिलिट भइसकेको पार्टलाई फेरि रिभर्स गर्नु पऱ्यो भनेपछि माथिपट्टिको यो रिभर्स बटनबाट रिभर्स पनि गर्न सक्नुहुन्छ। त्यसै गरी ट्रिमबाट तपाईँले आफूले चाहेअनुसारको सेकेन्ड गरेर ट्रिम गर्न सक्नुहुन्छ र यसरी गर्न सक्नुहुन्छ तपाईँले चाहिँ। त्यसपछि एफएक्सबाट तपाईँले विभिन्न इफेक्ट्सहरू लगाउन सक्नुहुन्छ। यसमा हेर्न सक्नुहुन्छ यस्तो खालको कर्भ तरिकाले आउँछ, यस्तो खालको ब्लिङ गरेर आउँछ, यसरी आउँछ। यहाँ विभिन्न बहुत धेरै छ साथीहरू होइन। तपाईँले आफ्नो तरिकाले लगाउन सक्नुहुन्छ। मलाई चाहिँ यो मनपर्छ, मैले चाहिँ यो गरेँ। त्यसै गरी तपाईँले यहाँबाट कुनै लेयरलाई नै डिलिट गर्न सक्नुहुन्छ यो डिलिटको अप्सनबाट। त्यसपछि इफेक्ट अडियो इफेक्ट तपाईँले भिडियो र अडियो छुट्याउन सक्नुहुन्छ। यो भिडियोलाई छुट्टै र अडियोलाई छुट्टै गरेर तपाईँले एडिट गर्न सक्नुहुन्छ। यसरी एडिट गर्दाखेरि अडियो क्वालिटी एकदमै राम्रो हुन्छ साथीहरू। तपाईँलाई यहाँ अडियोबाट पनि तपाईँले यहाँ रिप्लेस गर्न सक्नुहुन्छ बेस्ट, र भोल्युमलाई एडजस्ट गर्नुहुन्छ। अडियोको फेड इन फेड आउट गर्न सक्नुहुन्छ। यसबाट तपाईँले के हुन्छ भनेपछि एकदमै राम्रो तरिकाले, सजिलो तरिकाले फेड इन स्लो मोसनमा राम्रोसँग म्युजिक सुनिन्छ साथीहरू। त्यसै गरी अनि अप्सनमा चाहिँ तपाईँले यहाँ विभिन्न अप्सनहरू पाउन सक्नुहुन्छ फेड आउट फेड इनको। र त्यसपछि डुप्लिकेट गर्न सक्नुहुन्छ म्युजिकलाई। डुप्लिकेट गर्न बित्तिकै डबल आउँछ साथीहरू। म चाहिँ डुप्लिकेट गर्न चाहेन, कुनै एउटा डिलिट गरिदिएँ मैले। त्यसै गरी अडियो पछि भोल्युमलाई एडजस्ट गर्न सक्नुहुन्छ। पुरै भिडियोको 200% गराउन सक्नुहुन्छ। फेड इन फेड आउट गर्न सक्नुहुन्छ। यसबाट चाहिँ बिजिएम भोल्युम यसबाट पुरै भिडियोको भोल्युमलाई एडजस्ट गर्न सक्नुहुन्छ। मलाई यसलाई चाहिँ टिक गरिदिए। अहिले चाहिँ यहाँबाट बिजी बोर्डरहरू लगाउन सक्नुहुन्छ। तपाईँले यहाँ माथि बोर्डर लगाउन सक्नुहुन्छ, कुनै कलर चेन्ज गर्न सक्नुहुन्छ, इफेक्ट यस्तो लगाउन सक्नुहुन्छ। यसलाई अप्लाई टु अलमा पनि गर्न सक्नुहुन्छ, सिङ्गल भिडियोमा पनि तपाईँले गर्न सक्नुहुन्छ। मैले कुनै एउटा सिलेक्ट गरिदिएँ अहिले तपाईँले सिकाउनुको लागि। पछि तपाईँले क्रप गर्न सक्नुहुन्छ। त्यसपछि त्यसै गरेर भिडियोलाई रोटेट गर्न सक्नुहुन्छ। मैले चाहिँ यो यसमा गरेँ। अनि त्यसपछि मिरर गर्न सक्नुहुन्छ भिडियोलाई, यस्तो तलमाथि गर्न सक्नुहुन्छ। र त्यसै गरी फ्रेज गर्न सक्नुहुन्छ। यसलाई चाहिँ यो तपाईँलाई खासै काम आउँदैन साथीहरू। र त्यसै गरी जुम इन जुम आउट गर्न सक्नुहुन्छ। जुम आउट गर्न सक्नुहुन्छ यसरी। यो जुम इन गर्न सक्नुहुन्छ, जुम इन गर्न सक्नुहुन्छ यसरी। अनि आफ्नो भिडियोको टार्गेट अनुसारको काम गर्न सक्नुहुन्छ यसमा चाहिँ। अनि यसबाट कुनै उसमा फरवर्ड गर्न सक्नुहुन्छ, यो देख्न सक्नुहुन्छ। र यसलाई चाहिँ मैले अझ फेरि रिप्लेस गरेँ। को टेम्प्लेटमा चाहिँ तपाईँले यसबाट चाहिँ भिडियो, फोटो, स्टिकरहरू लगाउने माथिल्लो उसमा टेम्प्लेटमा चाहिँ के रहेछ हेरौँ है त साथीहरू। यसमा भिडियो, फोटो एडिट गर्न सक्नुहुन्छ। तपाईँलाई यो एकदमै काम लाग्नेछ भिडियो एडिट गर्दाखेरि। यसबाट के हुन्छ भने तपाईँले कुनै आफ्नो भिडियोको उसमा फोटो अथवा कुनै प्रोजेक्ट गर्नु पऱ्यो भनेपछि यसरी लगाउन सक्नुहुन्छ। कुनै एउटा सेलेक्ट गर्दा हुन्छ तपाईँले। यहाँ चाहिँ मेरो फोटो जस्तै यो फोटो लगाउन चाहेँ भनेपछि मैले भिडियोको अगाडि आउने भयो साथीहरू। यो भिडियो चल्यो, मैले भिडियो चलाएँ र यो फोटोको सेक्सनमा चाहिँ यसरी हेर्नु साथीहरू। यसरी अगाडि राख्न सक्नुहुन्छ। यसलाई ठुलो सानो बनाउन सक्नुहुन्छ आफ्नो अनुसार। त्यसै गरी यसलाई चाहिँ मैले अहिले डिलिट गरिदिएँ। त्यसै गरी तपाईँले अलि माथि र टेक्स्टलाई एड गर्न सक्नुहुन्छ आफ्नो अनुसार। यहाँ तपाईँले विभिन्न फन्टहरू पनि पाउनुहुन्छ। यहाँ चाहिँ टक्कन सर्च गरेर यहाँ जस्तै यसलाई ठुलो सानो बनाउन सक्नुहुन्छ। मैले यहाँ कुनै अक्षर लेखेँ र यहाँ ठुलो सानो बनाउन सक्नुहुन्छ। यसलाई एफएक्स यसमा फन्टहरू राख्न सक्नुहुन्छ। अनि त्यसै गरी यसलाई अब आफ्नो चाहे अनुसारको कलर राख्न सक्नुहुन्छ। यसमा चाहिँ जस्तै यो रातो राख्न सकेँ टेक्स्ट ह्यान्डलमा। त्यसै गरी यहाँ माथिको म्युजिकको उसमा चाहिँ तपाईँले म्युजिकलाई काट्न, र मैले अघि नै सिकाइसकेको छु। यति नै हो साथीहरू। यो चाहिँ यसै सबैभन्दा तपाईँले चाहिँ काम लाग्ने कुराहरू म फेरि सरस्वती भनिदिन्छु। सबैभन्दा तपाईँले चाहिँ भ्लग एडिट गर्न पऱ्यो अथवा कुनै एडिट गर्न पऱ्यो भनेपछि सबैभन्दा पहिला तपाईँले यसमा कट गर्न जान्नु पऱ्यो। यो स्प्लिटको अप्सनलाई कट गर्न जान्नु पऱ्यो। यसमा त यताबाट कट गरिसकेपछि डिलिट गर्न जान्नु पऱ्यो, ल्याउन जान्नु पऱ्यो, राख्न जान्नु पऱ्यो। त्यहाँ चाहिँ अनि अप्लाई टु अल गर्न जान्नु पऱ्यो। र लास्टमा चाहिँ तपाईँले
यहाँ सेभ गर्न सक्नुहुन्छ, सेभ गरेर राख्न सक्नुहुन्छ। यो सेभ गरेर राख्दाखेरि के हुन्छ भने साथीहरू तपाईँलाई पछिसम्म देखिन्छ र तपाईँ यदि कुनै काम गर्दा गर्दै फेरि त्यो काम भएन अर्को काम गर्नु पऱ्यो र पछिबाट पनि फेरि प्रोजेक्ट सुरु गर्नु पऱ्यो भनेपछि सेभ गरेर गर्न सक्नुहुन्छ। त्यसपछि यता माथितिरको यो हरियो बटनबाट चाहिँ तपाईँले लास्टमा भिडियोलाई एक्सपोर्ट गर्न सक्नुहुन्छ। एक्सपोर्टमा तपाईँलाई यहाँ विभिन्न देखाएको छ। तपाईँले 1080p र 30 fps र यो तलको बिट रेटमा चाहिँ बढीमा 10 नत्र भने 8देखि 10को उसमा राख्नुहोला र ओके गरिदिनु होला र तपाईँको भिडियो प्रोसेसिङ हुन्छ र यसबाट भिडियो सेभिङ हुन्छ। सो साथीहरू यही नै थियो आजको भिडियो एडिटिङ सम्बन्धीको सम्पूर्ण ट्युटोरियल। तपाईँले राम्रोसँग हेरेर राम्रोसँग सोचेर बुझेर तपाईँले राम्रोसँग ध्यान दिनुभयो भने पक्कै पनि एउटा भिडियो एडिटिङ गर्न सिक्नु भएको होला। तपाईँले एक दिन गरेर काम गरेर तपाईँ कहिले पनि एडिट गर्न सिक्नुहुन्न। तपाईँले आज भोलि पर्सि गरेर लगनशीलताका साथ बुझेर बल्ल तपाईँलाई बिस्तारै बिस्तारै बुझ्नुहुनेछ कि कसरी एडिटिङ हुन्छ भनेर भिडियो। त्यसैले तपाईँले भियान प्रो एपबाट भ्लग च्यानल एडिट गरेर अथवा हरेक भिडियो एडिट गरेर महिनाको लाखौँ रुपियाँसम्म कमाएका छन्। त्यसैले भियान एप्स एकदमै राम्रो एप्स हो। तपाईँलाई अन्य एप्सबाट पनि भिडियो एडिटिङको भिडियो चाहिन्छ भनेपछि म तपाईँलाई त्यो उपलब्ध गराउनेछु। तपाईँ मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। र लास्टमा के भन्न चाहन्छु भनेपछि तपाईँ अझै पनि सिक्नुभएको छैन भने फेरि हेर्नुहोस्। फेरि हेरेर तपाईँले मजासँग राम्रोसँग ध्यान दिएर हेर्नुहोस्। तपाईँ पक्कै पनि एउटा भिडियो एडिटर बन्न सक्नुहुनेछ र तपाईँले यदि अझ राम्रोसँग अझ प्रोफेसनल तरिकाले अझ राम्रोसँग कलर ग्रेडिङ कसरी गरिन्छ, भ्लग च्यानलमा सिनेमेटिक कसरी एड गर्ने भन्ने जस्ता कुराहरू तपाईँले सिक्न चाहनुहुन्छ भनेपछि कमेन्ट गर्नुहोला। म त्यो सम्पूर्ण भिडियो ट्युटोरियल लिएर उपस्थिति हुनेछु। आजलाई भने यो भिडियोलाई यहीँ अन्त्य गर्छु। भिडियो एकदम लामो भएको होला, तपाईँलाई धेरै बोल्यो भनेपछि इरिटेट पनि लाग्न सक्छ। त्यसैले मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न भने नबिर्सिनु होला। भिडियोलाई लाइक गर्नुहोस्। लास्टमा यदि पुरै हेरिसक्नुभयो भने ल त यस्तै नयाँ नयाँ कन्टेन्ट ल्याउने भाषा गर्दै म आजलाई भने छुट्टिन्छु। बाइ बाइ।